गुड मर्निङ। स्मार्ट जिकेको यो समसामयिक विशेष क्लासमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज 2079 वैशाख महिनाको 2 गते र समसामयिक विषयमा लगभग हामीले हेर्नुपर्ने यसमा धेरै कुराहरू छन् र प्रायःजसो परीक्षाहरूमा सोधिरहँदा पनि यो करेन्ट अफेयर्सबाट धेरै कुराहरू सोधिरहेको हुन्छ। सो प्रसङ्गमा करेन्ट अफेयर्ससँग सम्बन्धित कुराहरू, करेन्ट अफेयर्स पनि अहिले हुन्छ भन्नुभएको रहेछ। ठिक छ, करेन्ट अफेयर्सकै क्लास हो आज। म तपाईँहरूलाई करेन्ट अफेयर्स सम्बन्धी समसामयिक विषय भनौँ, यहाँनिर समसामयिक विषय अर्थात् करेन्ट अफेयर्स। करेन्ट अफेयर्स समसामयिक विषय अन्तर्गत प्रायःजसो परीक्षामा लोकसेवाले सोधिने प्रश्नहरूमा हामीले एक हिसाबले समसामयिक रूपमा डे टु डे घटेका विभिन्न घटनाहरूलाई मध्यनजर गरेर हेरिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ। एक दुईवटा कुराहरू पढ्दा नभएदेखि कहिलेकाहीँ राम्रैसँग सोधिरहेको अवस्थाहरूमा पनि राम्रै किसिमले प्रश्न सकेसम्म घटिरहेका घटनाहरूलाई चाहिँ लोकसेवाले सोधिन सक्ने कुराहरूमा चाहिँ हामी बढी चाहिँ आफू चाहिँ ऊ भएर चाहिँ कन्सियस भएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। भन्नाले हामी एउटा घटनालाई एउटै एङ्गलबाट हेरेर पढिरहेका हुन्छौँ, तर सोसँग सम्बन्धित तथ्यहरूलाई चाहिँ हामीले यसको विभिन्न एङ्गलबाट चाहिँ हेरेर अध्ययन गर्दा चाहिँ बेटर हुन्छ। भन्नाले यो सन्दर्भमा मैले तपाईँलाई के बताऊँ भने, जस्तै महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू, यस अन्तर्गत अन्तर्राष्ट्रिय त नजोडौँ, राष्ट्रिय घटनाहरूभित्र पनि जस्तै महत्त्वपूर्ण, जस्तै कूटनीतिक सम्बन्ध कायम भएका घटनाहरू, राजनीतिक विषयसँग सम्बन्धित घटनाहरू र जस्तै योभन्दा अगाडि जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक भएको छ, यी कुराहरू भयो। यस्ता कुराहरू बढी महत्त्वपूर्ण छन् र यो समसामयिक विषय सबैको लागि महत्त्वपूर्ण। एनबिएलको क्लास हो यो भन्नुभएको छ। समसामयिक विषय तपाईँको उसमा सिलेबसमा भइ नै हाल्छ। सामान्य ज्ञान पढ्दै गर्दा सबै विषयमा चाहिँ यो समसामयिकबाट सोधिरहेको हुन्छ। त्यसैले अर्को कुरा, समसामयिक भन्ने कुरा चाहिँ जब इक्जाम आउँछ, इक्जाम आइसके पछाडि हत्तपत्ता हामीले अन्ध्याउन मार्केटमा बुक किन्ने, र बुक किन्दा पनि मैले त्यस्तो भन्न खोजेको त होइन, तर बाहिरको कभर चाहिँ अन्त्याउन अहिलेको लेटेस्ट र भित्रको तथ्य चाहिँ उही नै भएको प्रसङ्गले गर्दा अलिकति समस्यामा हुने र लास्ट आवरमा 11th आवरमा गएर सबै कुरा एकैचोटि अपडेट गर्न पनि अलिकति कठिन हुने अवस्था पनि हुन्छ। त्यसैले यो तयारी गर्दा चाहिँ डे टु डे एभ्री डे तपाईँले झर्को नमानिकन म तयारी गर्दैछु, यो सेवाको लागि हेर्दैछु, यस अन्तर्गत मैले हेर्नुपर्ने पढ्नुपर्ने कुराहरू चाहिँ यो हुन्, यस्तो सोधिन्छ भनेर एभ्री डे तपाईँले चाहिँ यस्ता डेटहरूलाई चाहिँ घटनाक्रमहरूलाई चाहिँ याद गरिराख्नुपर्ने, हेरिराख्नुपर्ने हुन्छ। किनभनेदेखि यो एकैचोटि पढेर एकैपटक हुने कुरा पनि होइन। जस्तै हालै भएका, र अर्को कुरा मलाई धेरै साथीहरूले सोधिराख्नुहुन्छ र कतिपय साथीहरू त रेगुलर रूपमा सायदै मैले कन्टेन्टहरू पोस्ट गरिरहन्छु, भिडियोहरू अपलोड गरिरहन्छु, रेगुलर रूपमा हेरि पनि राख्नु भएको होला मेरो च्यानललाई, जसमा त्यही नै कुराहरू त्यसै गरी नै र पढ्दाखेरि चाहिँ मैले आफैले पनि त्यो प्रेजेन्टेसनमा चाहिँ प्रायःजसो के गरेको हुन्छ भने, घटना एउटा छ, अनावश्यक कुरा चाहिँ होइन, तर त्यो घटनासँग सम्बन्धित तथ्यहरू चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। जस्तै अहिले हालै अप्रिल 1 1 अप्रिल भन्नाले अस्ति 18 गते फर्स्टमा के हेरौँ भनेदेखि 1 अप्रिल 2022 के भयो त भन्दा नेपालको दौत्य सम्बन्ध अर्थात् नेपालको कूटनीतिक सम्बन्धले हेर्ने भनेदेखि नेपाल र बेलिज बीच, नेपाल र बेलिज भन्ने मुलुक बीच चाहिँ के भयो त भन्दा कूटनीतिक सम्बन्ध कायम भयो, अर्थात् दौत्य सम्बन्ध स्थापना भयो। कहिले? 1 अप्रिल 2022 1 अप्रिल 2022 नेपाल र बेलिज बीचमा चाहिँ के भयो त भन्दा दौत्य सम्बन्ध कायम भयो, अर्थात् डेभलोमेटिक रिलेसन स्थापना भयो, जसमा चाहिँ संयुक्त राष्ट्र सङ्घको लागि अहिले नेपालको स्थायी प्रतिनिधि को छ भन्दा अमृत बहादुर राई छ। अमृत बहादुर राई होइन, लोकसेवा सोपान भनेर तपाईँले यसमा हेर्नुभयो भने मैले हरेक 15 दिनमा चाहिँ यसमा करेन्ट अफेयर्सहरू अपडेट गरिरहेको हुन्छु यो युट्युब च्यानलमा, लोकसेवा सोपान भन्ने युट्युब च्यानलमा। त्यसमा चाहिँ तपाईँले म अर्को कुरा के पनि भन्छु भने, करेन्ट अफेयर्स सोर्स या जुनसुकै सोर्समा तपाईँले यसरी पढिराख्नु भएको, यो तपाईँको लागि एउटा सोर्स हो, एउटा स्रोत, एउटा रिफरेन्स हो।
यस्ता कुराहरू तपाईँले आफैले पनि प्लस यसमा थप्दै जाने हो। यो नै इनफ, यो नै कम्प्लिट। एउटा क्लास लिइसके पछाडि, दुईवटा क्लास लिइसकेपछि यसबाट तपाईँलाई पुरै हुन्छ भन्ने होइन कि यसबाट पनि तपाईँले केही सहयोग हुन्छ, यसरी पढ्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यही अनुसारले तपाईँले तयारी गर्नुपर्ने हुन्छ। र यो जस्तै मैले मेरो आफ्नो च्यानलको धेरै एड गर्न खोजेको त होइन, यसमा चाहिँ मैले हरेक 15-15 दिनमा चाहिँ तपाईँहरूलाई योसँग सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू, अनि त्यस पछाडि महत्त्वपूर्ण पुरस्कारसँग सम्बन्धित, महत्त्वपूर्ण व्यक्तित्वहरूको निधनसँग सम्बन्धित याद गर्नु चाहिँ यस्ता कुराहरू याद गर्नुपर्छ भन्नाले यो भित्र हामीले के पढ्ने भन्ने कुराहरू, अनि त्यस पछाडि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूसँग सम्बन्धित कुरा, खेलकुदसँग सम्बन्धित कुराहरू, यस्तो कुराहरू चाहिँ हामीले जस्तै, अनि अर्को भनेको विज्ञान र प्रविधिसँग सम्बन्धित नयाँ नयाँ घटनाहरू, विभिन्न परीक्षणहरू गरिरहेका हुन्छन्। यस्ता विषयहरू चाहिँ हामीले यो समसामयिकभित्र पढ्छौँ। पुरस्कार पनि जस्तै यो भित्र पनि अझै हेर्ने हो भने पुरस्कारले पनि हामी क्याटेगोराइज गरेर हेर्न सक्छौँ। नेपालमा मात्रै प्रदान गरिने पनि राष्ट्रिय स्तरको पुरस्कारहरू, नेपालमा प्रदान गरिने फुटकर किसिमको पुरस्कारहरू क्या। राष्ट्रिय स्तरको पुरस्कार भनेको जस्तै हरेक एक वर्षमा चाहिँ प्रदान गरिरहेको हुन्छ नि, जस्तै मदन पुरस्कार भयो, अनि अर्को जगदम्बा श्री पुरस्कार भयो, र यसका अलावा यस्ता विभिन्न प्रतिष्ठित पुरस्कारहरू छन्। अनि निजामती पुरस्कार जुन निजामती कर्मचारीहरूलाई प्रदान गरिन्छ होइन, निजामती सेवाको तयारी गर्ने साथीहरूले, यस किसिमको पुरस्कारहरू। अनि अर्को फुटकर पुरस्कारहरू छ। र अनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरको पुरस्कार हेर्ने भनेदेखि नोबेल पुरस्कार होइन, रोमन म्यागसेसे, अनि यस्ता पुरस्कारहरू चाहिँ के छ त भन्दा हरेक वर्ष प्रदान गरिरहने, घोषणा गरिरहने संसारकै प्रतिष्ठित महत्त्वपूर्ण पुरस्कारहरू, यस्ता पुरस्कारहरूबाट पनि सोधिन्छ। अब अझै त्योभित्र पनि गएर हेर्दा हामी अहिलेको वर्ष कसले प्रदान गरियो भन्ने कुरा मात्रै हेर्छौँ। के का लागि प्रदान गरिएको छ, कसलाई प्रदान गरियो, किन प्रदान गरियो, विगतमा कसले प्रदान गरिएको थियो, विगतमा त्यो विषयमा रोचक तथ्यहरू के छन्, समयलाई चाहिँ भ्याउनुपर्छ। यस्ता कुराहरू चाहिँ योसँग सम्बन्धित कुराहरूमा हेर्नुपर्छ भन्नाले मैले तपाईँले पहिलोमा सेयर गरेँ 1 अप्रिल 2022 नेपालको बेलिजसँग के भयो त भन्दा दौत्य सम्बन्ध कायम भयो। सो प्रसङ्गमा चाहिँ नेपालको संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि अमृत बहादुर राई र त्यस्तै गरेर बेलिजका पनि प्रतिनिधि अर्थात् राजदूत मिस्टर क्यारोल सी फुलर OBF भन्ने नाम छ, OBE भन्ने नाम छ, के गरेका थिए त भन्दा उनीहरूले चाहिँ सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए भने। अब बेलिजको बारेमा थोरै बुझ्नुहोस्। बेलिज भन्ने मुलुक चाहिँ यो मुलुक चाहिँ मध्य अमेरिकामा अवस्थित के हो त भन्दा क्यारिबियन मुलुक हो। क्यारिबियन मुलुक हो यो बेलिज भन्ने मुलुक, र त्यस्तै गरेर यो मध्य अमेरिकामा अवस्थित रहेको छ। र त्यस्तै गरेर यो चाहिँ बेलायतको उपनिवेशको रूपमा रहेको थियो। बेलायतको उपनिवेशबाट 21 सेप्टेम्बर 1981 मा 21 सेप्टेम्बर 1981 मा चाहिँ के भयो त भन्दा बेलायतको उपनिवेशबाट मुक्त भएको हो, अर्थात् स्वतन्त्र राष्ट्र भएको हो। बेलायतको उपनिवेशबाट चाहिँ के भएको हो त भन्दा यिनी चाहिँ मुक्त भएको हो। बेलिज भन्ने मुलुक चाहिँ 21 सेप्टेम्बर 1981 मा चाहिँ बेलायतको उपनिवेशबाट मुक्त भएको हो। र त्यसै गरेर यसपछि हामीले हेर्दै जानुपर्ने अन्य कुराहरूमा चाहिँ बेलिज चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको 176औं मुलुक हो। अहिले नेपालको 176 वटा मुलुकहरूसँग चाहिँ बेलिज सहित गरेर 176 वटा मुलुकहरूसँग चाहिँ के भएको छ त भन्दा दौत्य सम्बन्ध कायम भएको छ। त्यस पछाडि सक्नुहुन्छ भने 1-2वटा अगाडिको पनि हेर्नुहोस्। 175औं मुलुक चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दक्षिणी सुडान हो। दक्षिणी सुडानसँग पनि नेपालको दौत्य सम्बन्ध हालै कहिले भन्दा अस्ति मार्चमा 28 मार्च 2022 मा नेपालको दौत्य सम्बन्ध कायम भएको थियो। दक्षिणी सुडानसँग 28 मार्च 2022 मा 175औं मुलुकको रूपमा चाहिँ दौत्य सम्बन्ध कायम भएको थियो। 174औं पनि हेरौँ 174 अर्थात् 174औं मुलुक चाहिँ गणतन्त्र पलाउ हो। अर्थात् 174औं मुलुक गणतन्त्र पलाउसँग मात्रै भन्ने याद हुन्छ। गणतन्त्र पलाउसँग नेपालको दौत्य सम्बन्ध यसको 28 मा, त्यस पछाडि त्योभन्दा अगाडि 21 मार्च 2022 मा चाहिँ
गणतन्त्र पलाउसँग नेपालको दौत्य सम्बन्ध कायम भएको थियो। यसरी चाहिँ योसँग सम्बन्धित यस्ता घटनाहरू 4-5 सम्म हेर्नुहोस्, मैले चाहिँ यति मात्रै बताएँ तपाईँलाई। यसरी जस्तै अस्ति नेपालसँग दौत्य सम्बन्ध कायम भएको 1 अप्रिल 2022 बेलिजसँग होइन, यो सन्दर्भ सँगसँगै। अनि त्यस पछाडि यस्तो कुराहरू चाहिँ तपाईँले यसरी हेर्नु पर्ने हुन्छ। स्लो भन्नुभएको छ, ठिकै छ। भन्नाले गणतन्त्र पलाउ भन्दा पनि बेलिजसँग सम्बन्धित घटनाहरूको सन्दर्भमा यसरी नेपालको दौत्य सम्बन्ध कायम हुने मुलुकहरूको सन्दर्भमा चाहिँ कतिवटा पुगेको छ त भन्दा यसरी जम्मा 176वटा मुलुकहरू चाहिँ नेपालसँग हालसम्म दौत्य सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्या हो, अर्थात् यति पुगेको छ। र त्यसै गरी अनि त्यस पछाडि अब अर्को रहेको छ यो घटनापछि एकचोटि म अझै बताउँ सायद भयो भने 1 अप्रिल 2022 नेपाल र बेलिज बीच दौत्य सम्बन्ध कायम। मध्य अमेरिकी मुलुकको बेलिज 21 सेप्टेम्बर 1981 सम्म बेलायतको उपनिवेशको रूपमा कोलोनाइजेसनको रूपमा रहेको थियो। बेलायतको उपनिवेशबाट 21 सेप्टेम्बर 1981 मा मुक्त भयो। हालसम्म नेपालको दौत्य सम्बन्ध कायम भएका मुलुकहरू 176वटा पुगेको छ। 176औं मुलुकको रूपमा चाहिँ बेलिज रहेको छ। 175औं मुलुक दक्षिणी सुडान हुन्। दक्षिणी सुडान र नेपाल बीच दौत्य सम्बन्ध 28 मार्च 2022 मा भएको हो भने 174औं मुलुक गणतन्त्र पलाउ हो। गणतन्त्र पलाउसँग नेपालको दौत्य सम्बन्ध 21 मार्च 2022 मा भयो। यो एउटा घटना, योसँग सम्बन्धित केही महत्त्वपूर्ण तथ्यहरू हामीले यहाँनिर हेर्यौँ। अनि त्यस पछाडि अर्को दोस्रोमा एमनेस्टी इन्टरनेसनल भन्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था। एमनेस्टी इन्टरनेसनल एमनेस्टी इन्टरनेसनलको नेपालको लागि है, यो चाहिँ यसैको अध्यक्ष चाहिँ होइन, नेपालको लागि अस्ति मानव अधिकारको क्षेत्रमा कार्यरत यो संस्था हो, अर्थात् ह्युमन राइट्ससँग सम्बन्धित यसले काम गरिरहेको छ। नेपालमा चाहिँ यसको अध्यक्षमा चाहिँ विपिन बुढाथोकी चयन भएको छ। यसको अध्यक्षतामा नेपालको अध्यक्षतामा चाहिँ विपिन बुढाथोकी भन्ने व्यक्ति चाहिँ यसको अध्यक्षमा के भयो त भन्दा चयन भयो नेपालको लागि है। यो एमनेस्टी इन्टरनेसनलकै अध्यक्ष चाहिँ होइन, यहाँनिर नेपालको लागि एमनेस्टी इन्टरनेसनलको अध्यक्षमा चाहिँ विपिन बुढाथोकी धुलीखेलमा अस्ति कहिले भने चैत 18 र 19 गते भएको सम्पन्न जुन साधारण सभा थियो, जेनरल एसेम्ब्ली, यसबाट चाहिँ विपिन बुढाथोकी नेपालको लागि एमनेस्टी इन्टरनेसनलको अध्यक्षको रूपमा चयन भयो। र यो सन्दर्भमा यो सँगसँगै के चाहिँ हेरौँ भने एमनेस्टी इन्टरनेसनलको सन्दर्भमा यसको स्थापना भएको सन् 1961 मे 28, सन् 1961 मे 28, 1961 मे 28 मा चाहिँ एमनेस्टी इन्टरनेसनलको एमनेस्टी इन्टरनेसनल, मैले नेपालीमा लेखेँ, एमनेस्टी इन्टरनेसनलको स्थापना, एमनेस्टी इन्टरनेसनलको स्थापना। विपिन बुढाथोकी चाहिँ अध्यक्षको रूपमा चयन भयो कहिले त भन्दा अस्ति 2078 चैत महिनाको 19 गते, 18 र 19 गते भएको साधारण सभा, 19 गते चाहिँ उनी चाहिँ अध्यक्षको रूपमा चयन भएको हो। सन् 1961 मे 28 मा चाहिँ एमनेस्टी इन्टरनेसनलको स्थापना भएको थियो। 1961 मे 28 मा एमनेस्टी इन्टरनेसनलको स्थापना भएको थियो। यो चाहिँ मानव अधिकारको क्षेत्र अर्थात् ह्युमन राइट्ससँग सम्बन्धित क्षेत्रमा चाहिँ कार्यरत रहेको छ। र त्यस्तै गरी यसको संस्थापक अर्थात् एमनेस्टी इन्टरनेसनलको स्थापना कसले गरे त भन्दा पिटर बेनेन्सन भन्ने व्यक्तिले चाहिँ संस्थापक भनौँ। यसको संस्थापक को हुन् त भन्दा पिटर बेनेन्सन भन्ने व्यक्ति चाहिँ यसका संस्थापक हुन्। यसका संस्थापक पिटर बेनेन्सन चाहिँ बेलायतको वकिल हो, अर्थात् बेलायती वकिल हुन् उनी। उनले चाहिँ मानव अधिकारको क्षेत्रमा, ह्युमन राइट्सको क्षेत्रमा काम गर्नको लागि भनेर यसरी एमनेस्टी इन्टरनेसनलको स्थापना गरेको थियो। र यसको प्रधान कार्यालय, एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय, कहिलेकाहीँ यस्ता कुराहरू सोधिरहेको हुन्छ, यो सङ्घ सङ्गठनतिरको कुरा पनि आयो। यसको प्रधान कार्यालय चाहिँ लन्डनमा रहेको छ। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ।
भने त्यस्तै गरी यो संस्थालाई नोबेल पुरस्कार पनि प्रदान गरिएको छ। मानव अधिकारको क्षेत्रमा राम्रो काम गरिएको हुनाले यसलाई नोबेल पुरस्कार पनि प्रदान गरियो। नोबेल पुरस्कार कहिले प्रदान गरियो त भन्दा सन् 1977 सन् 1977 को नोबेल पुरस्कार एमनेस्टी इन्टरनेसनललाई प्रदान गरिएको थियो। मानव अधिकारलाई खास गरी प्रोत्साहित गरेर राजनीतिक बन्दीहरूलाई सहायता गर्ने अर्थात् गर्ने उसको लागि चाहिँ कार्यको लागि चाहिँ के भनेको थियो त भन्दा नोबेल पुरस्कार सन् 1977 मा प्रदान गरिएको थियो। शान्तितर्फको नोबेल पुरस्कार हो सन् 1977 मा। यसरी एमनेस्टी इन्टरनेसनलको सन्दर्भमा भन्नाले यहाँनिर मैले खालि यहाँ विपिन बुढाथोकी मात्रै तपाईँलाई बताइन, यसको सन्दर्भमा यसका तथ्यहरू पनि यस्ता छन् भनेर यो कुरा पनि मैले तपाईँलाई बताएँ। अनि राष्ट्रिय घटनाहरूको सन्दर्भमा मैले यो घटनालाई यसरी सुरु गर्दैछु। यो अहिलेको समसामयिक विषयबाट योभन्दा बिस्तारै अगाडिको तर्फ चाहिँ म बढ्दैछु। अगाडिबाट पछाडि अहिलेको लेटेस्टतिर नआइकन लेटेस्टबाट पुरानो तर्फ चाहिँ म गइरहेको छु। एमनेस्टी इन्टरनेसनल सायद तपाईँले लेख्नुभयो होला यसको बारेमा, सायद यतिको स्लो गर्दा त हुन्छ बुझ्नुहुन्छ भन्ने मैले आशा गरेको छु है। अनि अर्को चाहिँ गभर्नर महाप्रसाद अधिकारी निलम्बनमा परेको घटना पनि अहिलेको एकदमै लेटेस्ट हो छ। गभर्नर महाप्रसाद अधिकारी गभर्नर महाप्रसाद अधिकारी निलम्बन। गभर्नर महाप्रसाद अधिकारीलाई नेपाल सरकारले निलम्बन गरेको छ। मन्त्री परिषदको बैठकले निलम्बन गरिएको छ। गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदको बैठक 2078 चैत महिनाको कति गते भएको हो? 24 गते। 2078 चैत महिनाको 24 गते गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले गरेको हो। र गभर्नर अधिकारीलाई केन्द्रीय ब्याङ्कको उद्देश्य अनुसार तोकिएको जिम्मेवारी पूरा नगरेको भन्दै मन्त्री परिषद बैठकले चाहिँ निलम्बन गर्ने निर्णय गरेको देखिन्छ। र त्यसै गरी राष्ट्र ब्याङ्कको संवेदनशील सूचनाहरूलाई चुहावट गरेको भन्ने किसिमको आरोप लगाइएबाट उक्त आरोपको छानबिन गर्नका लागि चाहिँ एउटा छानबिन समिति गठन गरियो। यसरी कुनै पनि पदाधिकारीमाथि छानबिन गर्नका लागि छानबिन उप यस्ता छानबिन समिति गठन गरिसके पछाडि निज सम्बन्धित पदबाट स्वतः निलम्बन हुने व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसारले चाहिँ गभर्नर महाप्रसाद अधिकारी पनि निलम्बनमा पर्नु भएको हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 छ। ब्याङ्किङको तयारी गर्दै गर्ने साथीहरूलाई थाहै होला। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 रहेको छ। उक्त अनुसारले पनि गभर्नरलाई पदमुक्त गर्नु अघि एउटा जाँचबुझ समिति गठन गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। सो व्यवस्था अनुसारले चाहिँ यसरी गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट निलम्बन परिएको हो 2078 चैत महिनाको 24 गते। यति मात्रै याद गर्नुहोस्, योसँग सम्बन्धित अन्य त्यति धेरै छैन। अनि केही समय अगाडि चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भएको थियो। यसलाई पनि मैले यहाँ हेडिङको रूपमा लेख्दै जान्छु अनि त्यही अनुसार लेख्नु होला। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भनौँ। वाङ यीको नेपाल भ्रमण। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण कहिले भयो भनेर सोधिन सक्छ अथवा सोधियो भने 2078 चैत 11 गते। तदनुसार यहाँनिर विदेशी भएको हुनाले इङ्ग्लिसमा चाहिँ मैले तपाईँलाई बताएँ 26 मार्च 2022। 26 मार्च 2022 मा चाहिँ के थियो त भन्दा चिनिया विदेश मन्त्री वाङ यी भयो। यहाँ यी चाहिँ या चाहिँ हो है। यहाँनिर वाङ यी चाहिँ के थियो त भन्दा नेपालको भ्रमणका लागि आउनु भएको थियो। चिनिया विदेश मन्त्री वाङ यी नेपालको भ्रमणका लागि कहिले आउनुभयो? 26 मार्च 2022 मा
आउनुभएको थियो। तदनुसार 2078 चैत 11 गते नेपाल आउनुभएको थियो। सो क्रममा चाहिँ नेपालको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र त्यस्तै गरी चिनिया विदेश मन्त्री यीको उपस्थितिमा सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा चाहिँ नेपाल र चीनबीच विभिन्न 9 बुँदे सहमति भएको थियो। 9 बुँदे सहमति भएको थियो र त्यस्तै गरेर खास गरी यसमा चाहिँ आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धीको समझदारी अनि यसका अलावा नेपाल र चीनबीच अन्तर्देशीय रेलवे परियोजना सम्भाव्यता अध्ययनका लागि लगायतका अन्य विभिन्न विषयहरू रहेका छन्। त्यति धेरै हो छैन, खालि यो 26 मार्च 2022 यसलाई मात्रै याद गर्नुहोस्। प्लस यसको अलावा खास गरेर पावर ग्रिड इन्टरकनेक्सन चीन र उसको नेपालको बीचमा चाहिँ त्यसको सम्भाव्यता के कस्तो छ लगायतको कुरा र त्यस्तै गरी यही सन्दर्भमा यो 9 बुँदेभित्र चाहिँ होइन चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणको क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी पनि के गरेको थियो त भन्दा हस्तान्तरण गर्यो। लगभग 93% मात्रै यो इन्टरनेसनल एयरपोर्टको अर्थात् पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कार्य सम्पादन भएको छ। यद्यपि अन्य पनि अझै पनि बाँकी नै रहेको छ। यस किसिमका सम्झौता अर्थात् ऊ चाहिँ यो क्रममा भएको थियो र त्यस पछाडि यस्तै मध्ये समसामयिक घटनाहरूमा अर्को के गरेको छ त भन्दा पाल्पालाई ढाका टोपी भन्दा नि पाल्पालाई अर्को के घोषणा गरियो त भन्दा पाल्पालाई ढाकाको राजधानी घोषणा गरियो। पाल्पालाई ढाकाको राजधानी घोषणा गरियो भन्नाले पाल्पालाई ढाका कपडा उत्पादनको राजधानी घोषणा कहिले गरियो त भन्दा 2078 चैत महिनाको 12 गते 2078 चैत महिनाको 12 गते चाहिँ पाल्पालाई ढाकाको राजधानी घोषणा गरियो, जसमा चाहिँ लुम्बिनी प्रदेशका कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले सो घोषणा गर्नुभएको हो। त्यसै गरी पाल्पाको कन्ट्रिब्युसनलाई हेर्ने भनेदेखि पाल्पामा विगत 6 दशकदेखि चाहिँ ढाका उत्पादन गरिरहेको छ र त्यस्तै गरेर चाहिँ पाल्पा जिल्लाभरि नै दर्जनौं भन्दा बढी ढाका उद्योगका यस्ता कारखानाहरू रहेका छन् र ती उद्योगहरूबाट चाहिँ 1000 भन्दा बढीले काम गरिरहेको अवस्था भएको हुनाले चाहिँ पाल्पा जिल्लालाई ढाकाको राजधानी भनेर 2078 चैत 12 गते घोषणा गरिएको हो। र त्यस्तै अर्को महाभियोगको प्रस्ताव मैले अगाडि पनि भने ब्लर भयो भने यसो गर्नु होला, एकचोटि तपाईको त्यो सेटिङमा गएर पनि तपाईले आफ्नो सेटिङलाई उ गर्नु होला। कहिलेकाहीँ त्यो हुँदा नि समस्या हुन्छ, प्लस इन्टरनेटको कनेक्सनले गर्दा पनि कहिलेकाहीँ त्यो समस्या आउन सक्छ। र त्यस्तै गरेर अर्को प्रधान न्यायाधीश जबरा भने मैले यहाँनिर संक्षिप्तमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग दर्ता। प्रधान न्यायाधीश जबरा विरुद्ध अर्थात् चोलेन्द्र शमशेर जबरा विरुद्ध चाहिँ के भयो त भन्दा महाभियोग प्रस्ताव दर्ता भयो। कहिले? 2078 फागुन 1 गते 2078 फागुन 1 गते। मैले अगाडि पनि तपाईलाई बताएको छु महाभियोगको बारेमा, सायद संविधान क्लास हेर्नुभयो होला अगाडि। 2078 फागुन 1 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोगको प्रस्ताव के भयो त भन्दा दर्ता भयो। र त्यसै गरी सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र र त्यस्तै गरेर नेकपा एकीकृत समाजवादीका सांसदहरूले यो महाभियोग दर्ता गरेका थिए। मैले अगाडि पनि बताएको छु संसदको 1/4 सदस्यले महाभियोग प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था रहेको छ, जसमा चाहिँ यो महाभियोगको प्रस्तावमा चाहिँ प्रस्तावक सहित 98 जनाले हस्ताक्षर गरेका थिए। महाभियोग प्रस्ताव दर्ता सँगसँगै यसरी दर्ता भइसके पछाडि त्यस्तै गरेर गभर्नरमाथि छानबिन समिति अर्थात् जाँचबुझ समिति गठन भइसके पछाडि निजहरू चाहिँ पदबाट स्वतः निलम्बन हुने व्यवस्था भए अनुसारले त्यस पछाडि के भयो त भन्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि निलम्बनमा पर्नुभयो र सँगसँगै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले चाहिँ दीपक कुमार कार्की स्मरण रहोस् वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले चाहिँ कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्दै आउनु भएको छ। ओके, समसामयिक विषयमा यी कुराहरू छन्। र त्यस पछाडि यस्तै महत्त्वपूर्ण कुराहरूलाई मात्र म तपाईलाई यहाँनिर बताउँदै जान्छु।
यस्तै महत्त्वपूर्ण राष्ट्रिय महत्त्वको घटनाहरूमध्ये एमसिसी परियोजना संसदबाट अनुमोदन पनि अर्को महत्त्वपूर्ण घटना नै हो। एमसिसी परियोजना संसदबाट अनुमोदन भयो। व्याख्यात्मक घोषणासहित अनुमोदन भएको हो। संसदबाट अनुमोदन कहिले भयो? एमसिसी परियोजना संसदबाट अनुमोदन, यो पनि महत्त्वपूर्ण घटना हुन सक्छ। 2078 फागुन 15 गते। 2078 फागुन 15 गते। 2078 फागुन 15 गते चाहिँ के भयो त भन्दा एमसिसी परियोजना संसदबाट अनुमोदन भयो। एमसिसी परियोजना संसदबाट अनुमोदन 2078 फागुन 15 गते भएको हो। 2078 फागुन 15 गते, जसमा चाहिँ अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र त्यस्तै प्रतिनिधि सभाको विनियमावलीको नियम कति छ त 230 अनुसारले चाहिँ यो सम्झौताले अनुमोदन गरेको हो। अर्थात् यसमा चाहिँ के उल्लेख छ त भन्दा यसरी राष्ट्रिय महत्त्वका यस्ता विषयहरू चाहिँ के गर्नुपर्ने, संसदबाट अनुमोदन गर्नुपर्ने भनेर अगाडि मैले सन्धि सम्झौताहरू अनुमोदन गर्ने सन्दर्भमा 279 भन्ने सन्दर्भमा यो कुरा पनि बताएको थिएँ। र जसमा चाहिँ कुल राशि तपाईँले थाहा होला 50 करोड अमेरिकी डलर रहेको छ। र यो चाहिँ यसमा चाहिँ छुट्टै छुट्टै गरेको छ। विद्युत ट्रान्समिसन अनि त्यस्तै गरेर यातायातको क्षेत्रमा सुधार गर्न अर्थात् सडक सुधार आयोजना अनि त्यस्तै गरेर कार्यक्रम सहायता प्लस अनुगमन तथा मूल्याङ्कन भनेर चाहिँ यो जुन 50 करोड अमेरिकी डलर रहेको छ यसलाई चाहिँ यी टपिक अर्थात् यी शीर्षकहरूमा चाहिँ छुट्याइएको छ। एमसिसी परियोजना स्मरण रहोस् यसरी फागुन 15 गते चाहिँ के गरेको थियो त भन्दा एमसिसी परियोजना संसदबाट अनुमोदन गरिएको थियो। अनि त्यस पछाडि यस्तै राष्ट्रिय महत्त्वका घटनाहरूमध्ये चाहिँ प्रदेश 2 को नामाकरण मध्य प्रदेश गरियो। त्यो पनि अलिकति महत्त्वपूर्ण हुन सक्छ। प्रदेश 2 को नामाकरण, अब प्रदेश 1 मात्रै बाँकी छ। प्रदेश 2 को पनि के गरियो त भन्दा नामाकरण गरियो। प्रदेश 2 को नामाकरण के राखिएको छ? मध्य प्रदेश बनिएको छ। मध्य प्रदेश बनिएको छ। प्रदेश 2 को नामाकरण के राखिएको छ त भन्दा मध्य प्रदेश भनेर नामाकरण गरियो। कहिले नामाकरण गरियो? 2078 माघ 3 गते। 2078 माघ 3 गते। माघ 3 गते के गरियो त भन्दा मध्य प्रदेशको नाम यो प्रदेश नम्बर 2 को तत्कालीन प्रदेश नम्बर 2 को नामाकरण चाहिँ मध्य प्रदेश भनेर 2078 माघ 3 गते नामाकरण गरियो। र स्थायी राजधानी जनकपुर नै हुने भनेर के गरियो त भन्दा सो क्रममा चाहिँ यसरी नामाकरण सहित तोकिएको छ र जनकपुर नै यसको स्थायी राजधानी रहेको छ। सिम्पल भाषा, सायदै सिम्पल भाषा नै छ, त्यस्तो धेरै उ छैन। अनुदानको बुझिएको छैन, अनुदान भन्नुभएको रहेछ। ग्रान्ट भन्छ इङ्ग्लिसमा चाहिँ। ग्रान्ट भन्नाले अनुदान पछि फिर्ता नलिने शर्तमा कुनै पनि मुलुकलाई अन्य मुलुकले प्रदान गरिने या जोसँग छ उसले चाहिँ अन्य अरू जो कोहीले प्रदान गरिने तर पछि फिर्ता नलिने कुरा चाहिँ अनुदान हो, जसलाई ग्रान्ट भनिन्छ। बुझिन भने चाहिँ सोध्नुहोस् होइन, ग्रान्ट्स भनेर उल्लेख छ। ओके, अनि त्यस पछाडि अगाडि बढौँ र यो सँगसँगै अन्य प्रदेशको नामाकरणको मितिहरू त घोकेर आउँछौँ, तर त्यति कहिलेकाहीँ सम्बन्धित प्रदेशको तयारी गर्ने साथीलाई चाहिँ अलिकति बढी महत्त्वपूर्ण हुनसक्छ। नभएदेखि कहिलेकाहीँ राष्ट्रिय महत्त्वको सन्दर्भमा देखिएको हुनाले यो कुरा चाहिँ नोटमा चाहिँ म तपाईँलाई अभाइलेबल गराउँछु, अहिले चाहिँ बताउँछु मात्रै। अन्य प्रदेशहरूको नामाकरण तथा राजधानीको सन्दर्भमा अहिलेसम्म प्रदेश 1 चाहिँ बाँकी छ। विराटनगर यसको राजधानी प्रदेश 1 को र यसको नामाकरण अहिलेसम्म प्रदेश 1 नै छ र नयाँ नामाकरण चाहिँ हुन सकेको छैन। र बागमती भनेर प्रदेश नम्बर 3 लाई कहिले नामाकरण गरियो त भन्दा 2076 पुस 27 गते। यसो गरौँ न, यो चाहिँ लेखेरै तपाईँले उ गराउँ यिनीहरू चाहिँ। यो सन्दर्भमा प्रदेश नम्बर 2 को नामाकरणको प्रसङ्ग आइ नै हाल्यो। अनि त्यस पछाडि प्रदेश नम्बर 3 जसलाई चाहिँ मैले यहाँ 3 मा बागमती प्रदेश भने। बागमती प्रदेश भनेर यसलाई कहिले नामाकरण गरियो त भन्दा 2076
2076 है। यसमा 2076 पुस 27 गते नै 2076 पुस 27 गते 2076 पुस 27 गते प्रदेश नम्बर 3 लाई चाहिँ बागमती प्रदेश भनेर नामाकरण गरियो। र त्यस्तै गरी त्यस पछाडि गण्डकी प्रदेशको सन्दर्भमा अगाडि नै यसको नामाकरण भएको थियो। गण्डकी प्रदेशको नामाकरण कहिले भयो त भन्दा 2075 असार 22 गते 2075 असार 22 गते 2075 असार 22 गते गण्डकी प्रदेशको नामाकरण गरिएको हो। र त्यसै गरी गण्डकी प्रदेश पछाडि अर्को रहेको छ लुम्बिनी प्रदेशको नामाकरण 2077 असोज 20 गते भएको हो। त्यस पछाडि लुम्बिनी प्रदेशको नामाकरण 2077 असोज 20 गते भएको हो। 2077 असोज 20 गते लुम्बिनी प्रदेशको नामाकरण लुम्बिनी प्रदेश भनेर गरियो। अनि त्यस पछाडि अर्को 6औँमा कर्णाली प्रदेश भनेर यो प्रदेशको नामाकरण कहिले गरियो त भन्दा 2074 फागुन 12 गते 2074 फागुन 12 गते 2074 फागुन 12 गते। र त्यस्तै गरेर मैले यता लेखेँ सुदूरपश्चिम प्रदेशको नामाकरण सुदूरपश्चिम प्रदेश भनेर कहिले गरियो 2075 असोज 12 गते 2075 असोज 12 गते चाहिँ सुदूरपश्चिम प्रदेश भनेर यसरी यी प्रदेशहरूको नामाकरण गरिएको छ। र त्यस्तै गरेर यी प्रदेशहरूको राजधानी पनि याद गर्नुहोला। प्रदेश 1 को विराटनगर छ र त्यस्तै गरेर प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को हेटौँडा रहेको छ अर्थात् बागमती प्रदेशको हेटौँडा रहेको छ। त्यस्तै गरेर गण्डकी प्रदेशको पोखरा रहेको छ भने लुम्बिनी प्रदेशको कहाँ छ राप्ती उपत्यका, दाङको राप्ती उपत्यका हो लुम्बिनी प्रदेशको। र त्यस्तै गरेर कर्णाली प्रदेशको वीरेन्द्रनगर रहेको छ भनेदेखि सुदूरपश्चिम प्रदेशको सन्दर्भमा यसको चाहिँ गोदावरी रहेको छ। सम्बन्धित प्रदेशसँग सम्बन्धित केही तथ्यहरू यी कुराहरूलाई मैले सरसर्ती तपाईँले बताएँ। अनि त्यस पछाडि यो प्रदेशसँग सम्बन्धित प्रसङ्ग पछाडि अर्को यस्तै महत्त्वपूर्ण तथ्यहरूमध्ये समसामयिक प्रतिवेदनहरू पनि प्रकाशन भइरहेको हुन्छ। सो समसामयिक प्रकाशनहरूको अर्थात् प्रतिवेदनहरूको सन्दर्भमा भ्रष्टाचार सूचकाङ्क 2021 भनेर भ्रष्टाचार यो पनि महत्त्वपूर्ण छ। भ्रष्टाचार सूचकाङ्क 2021 हरेक वर्ष बितिसके पछाडि अर्को वर्ष यो सार्वजनिक गर्दछ। भ्रष्टाचार सूचकाङ्क 2021 अर्थात् 2021 मा विश्वभरिका मुलुकहरूको भ्रष्टाचार सूचकाङ्कको स्थानमा कस्तो रह्यो भनेर चाहिँ अवस्था यो चाहिँ 25 जनवरी 2022 मा सार्वजनिक गरिएको थियो। सबै प्रदेशको राजधानी भन्नुभएको रहेछ। 1 नम्बरको विराटनगर भइहाल्यो। म 1, 2, 3 गर्दै लेख्छु है। 1 नम्बरको विराटनगर अनि त्यस पछाडि प्रदेश नम्बर 2 को जनकपुर हो। प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को बागमतीको कहाँ छ हेटौँडा छ हेटौँडा। अनि त्यस्तै गरेर प्रदेश नम्बर 4 को कहाँ छ भनेपछि यसको पोखरा। प्रदेश नम्बर 4 अर्थात् उसको चाहिँ गण्डकी प्रदेशको चाहिँ कहाँ छ त भन्दा पोखरा छ। अनि 5औँमा लुम्बिनीको कहाँ छ त भन्दा राप्ती उपत्यका, दाङको राप्ती उपत्यका दाङ भने राप्ती उपत्यका दाङ। अनि त्यस्तै गरेर 6औँ अर्थात् 6औँमा चाहिँ कर्णाली प्रदेशको कहाँ छ त भन्दा वीरेन्द्रनगर 6औँमा वीरेन्द्रनगर। अनि त्यस्तै गरेर अर्को 7औँमा चाहिँ सुदूरपश्चिमको चाहिँ कहाँ छ त भन्दा यसको चाहिँ गोदावरी, सुर्खेतको गोदावरी रहेको छ। गोदावरी 7वटाको एउटा पहिलो 1 नम्बर विराटनगर, दोस्रोमा अर्थात् मध्य प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौँडा, त्यस्तै गरेर गण्डकी प्रदेशको पोखरा, अनि त्यहाँबाट लुम्बिनी प्रदेशको राप्ती उपत्यका दाङ, अनि त्यस्तै गरेर 6औँमा कर्णाली प्रदेशको वीरेन्द्रनगर र 7औँमा सुदूरपश्चिम गोदावरी अर्थात् सुदूरपश्चिमको चाहिँ गोदावरीमा रहेको छ। सुदूरपश्चिम भनेर आएछ यहाँ, ठिकै छ। ओके, भ्रष्टाचार सूचकाङ्क 2021 यो चाहिँ कहिले सार्वजनिक भएको थियो त भन्दा
25 जनवरी 2022मा 2021 को लागि विभिन्न मुलुकहरू अर्थात् भ्रष्टाचारग्रस्त मुलुकहरू र सबैभन्दा कम भ्रष्टाचार भएका मुलुकहरूको क्रम चाहिँ यहाँनिर उल्लेख छ। अर्थात् यसमा चाहिँ 180 वटा मुलुकहरू चाहिँ सहभागी रहेको थियो। 180 वटा मुलुकहरू विभिन्न अन्तर्राष्ट्रिय दातृ निकायहरू अर्थात् दातृ निकाय भन्दा पनि आइएनजिओहरू यिनीहरूले उपलब्ध गराउने तथ्याङ्कको आधारमा चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले के गर्दछ त भन्दा ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ। ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने अन्तर्राष्ट्रिय संस्था छ। यसले चाहिँ के गर्दछ त भन्दा भ्रष्टाचार सूचकाङ्क सार्वजनिक गर्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनलले यो कहिलेदेखि यस्ता कुराहरू सोध्छ फेरि ट्रान्सपरेन्सी इन्टरनेसनल चाहिँ कहिलेदेखि यो भ्रष्टाचार सूचकाङ्क सार्वजनिक गर्दै आएको थियो अर्थात् प्रकाशन गर्दै आएको थियो भनेर सोधिन सक्छ। सन् 1995 देखि 1995 देखि पब्लिस भनेर मैले यहाँ उल्लेख गरेँ पब्लिस गर्दै आएको छ। यो करप्सन इन्डेक्स अर्थात् भ्रष्टाचार सूचकाङ्क चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 1995 देखि चाहिँ प्रकाशन गर्दै आएको छ र स्मरण रहोस् यसको प्रधान कार्यालय चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ छ जर्मनीको बर्लिनमा रहेको छ। जर्मनीको बर्लिनमा चाहिँ यसको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रधान कार्यालय रहेको छ। कहिलेकाहीँ सोधिहाल्छ भने त्यसले उ गर्नु होला। र यो चाहिँ के गर्छ भने यो भ्रष्टाचार सूचकाङ्कमा 100 अङ्कलाई कुल अङ्क मानिन्छ अर्थात् पूर्णाङ्क 100 अङ्क हो फुल मार्क्स 100 अनि यसमा 50 भन्दा बिलो भएको जुन स्कोरिङ छ अर्थात् 50 भन्दा तलको स्कोरिङ गरेको मुलुकलाई चाहिँ भ्रष्टाचारग्रस्त मुलुकको रूपमा लिने गरिन्छ। त्यसै गरी डेनमार्क फिनल्यान्ड र त्यस पछाडि न्युजिल्यान्ड 1 2 3 गर्दै एकमा डेनमार्क अनि त्यस पछाडि 2 मा फिनल्यान्ड सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू मुलुकहरूमा चाहिँ सबैभन्दा पहिलोमा डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने अनि त्यस्तै गरेर दोस्रोमा चाहिँ फिनल्यान्ड अनि त्यस्तै गरेर तेस्रोमा न्युजिल्यान्ड रहेको छ। तेस्रोमा न्युजिल्यान्ड सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरूमा तेस्रोमा न्युजिल्यान्ड रहेको छ। तेस्रोमा न्युजिल्यान्ड सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरूको तेस्रो स्थानमा न्युजिल्यान्ड अनि चौथोमा नर्वे रहेको छ। यही अर्थ जस्तो छ चौथोमा नर्वे रहेको छ। यसरी 4-5 वटालाई चाहिँ तपाईले क्रमशः हेर्नु होला। यो डेनमार्क फिनल्यान्ड र न्युजिल्यान्ड यिनीहरूले चाहिँ समान 88 हो 88 अङ्क चाहिँ हासिल गरेको थियो। 100 अङ्कमा यिनीहरूको मूल्याङ्कन गर्दा चाहिँ कति अङ्क थियो त भन्दा 88 अङ्क। 100 मा 100% त कुनै पनि मुलुकले ल्याउँदैन। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा पनि यहाँनिर कति अङ्क हासिल गरेको देखिन्छ त भन्दा 88 अङ्क हासिल गरेको देखिन्छ। र त्यसै गरी त्यस पछाडि नर्वे त्यहाँनिर मैले उल्लेख गरेन नर्वेको चाहिँ 85 छ है। नर्वेको 85 85 अङ्क चाहिँ चौथो स्थानमा रह्यो भन्नाले यहाँनिर 88 भन्दा पछाडि नआउने पर्सेन्टेज छ मैले त्यो उल्लेख गरेन। यसरी समग्रमा 88 अङ्क सहित चाहिँ डेनमार्क फिनल्यान्ड र न्युजिल्यान्ड चाहिँ के रहेको देखिन्छ त भन्दा शीर्ष स्थानमा रहेको देखिन्छ। र त्यसै गरी यसका अतिरिक्त सबैभन्दा लास्ट अर्थात् अन्तिममा रहेको मुलुक चाहिँ कुन हो त भन्दा 180औं मुलुकमा रहेको चाहिँ दक्षिणी सुडान। दौत्य सम्बन्धता कायम भएको अगाडि हामीले चर्चा गरेका छौँ। 180 वटा मुलुकहरूको सन्दर्भमा 180औं मुलुकमा पर्ने चाहिँ कुन हो त भन्दा दक्षिणी सुडान हो। दक्षिणी सुडान जम्मा यसले 100 मा कति अङ्क 11 अङ्क मात्रै हासिल गरेको देखिन्छ। यो हिसाबले अत्यन्तै भ्रष्टाचारग्रस्त मुलुकको सूचीमा अन्तिममा चाहिँ दक्षिणी सुडान 11 अङ्क मात्रै 100 मा 11 भएपछि एकदमै पुर। र त्यस्तै गरेर नेपालको प्रसङ्गलाई हेर्ने हो भनेदेखि दक्षिण एसियाली मुलुकहरूमा नेपालको स्थान चाहिँ 117औं नै थियो अघिल्लो वर्षमा पनि। नेपाल भने मैले पहिला नेपाल चाहिँ अघिल्लो वर्षमा पनि 117औं स्थानमा थियो 117औं स्थानमा। र त्यस्तै गरेर स्कोरिङको हिसाबले पनि 33 रहेको छ। अर्थात् नेपालले 100 मा जम्मै 33 अङ्क मात्रै हासिल गरेको भए त नेपालको पनि अङ्क चाहिँ एकदमै भ्रष्टाचारग्रस्त मुलुकको सूचीमा यसरी सूचीबद्ध रहेको देखिन्छ। र त्यसै गरी
भ्रष्टाचार सूचकाङ्कको सन्दर्भमा यो भयो र दक्षिण एसियाली मुलुकहरूमा चाहिँ एकदमै कम भ्रष्टाचार हुने यस्तो कुराले सोधिदिन्छ। नेपालको यो भइहाल्यो। दक्षिण एसियाली मुलुकहरूमा दक्षिण एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने भने कम भ्रष्टाचार हुने दक्षिण एसियाली मुलुकमा कम भ्रष्टाचार हुने मुलुक सबैभन्दा पहिलो स्थानमा चाहिँ कुन छ त भन्दा भुटान छ। भुटान चाहिँ दक्षिण एसियाली मुलुकमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक हो। सन् 2021 को नतिजा अनुसारले चाहिँ भुटानले 100मा 68 अङ्क चाहिँ के गरेको देखिन्छ त भन्दा स्कोरिङ गरेको देखिन्छ। हेर्नुहोस् त 100मा 68 अङ्क भनेको एकदमै राम्रो अङ्कको रूपमा हामी हाम्रो सन्दर्भमा यहाँनिर मान्न सक्छौँ। हामी त 33 अङ्कमा छौँ जम्मा, तर भुटानको चाहिँ 68 अङ्क रहेको छ। यो हिसाबले भुटानमा भ्रष्टाचार कम हुन्छ र विकासमा पनि भुटान नेपालभन्दा अगाडि रहेको भन्ने कुराहरू आइरहेको छ। र पोजिसनको हिसाबले हेर्ने हो भनेदेखि 25औं स्थानमा रहेको छ भुटान। 25औं स्थानमा सन् 2021 को तथ्याङ्क अनुसारले भुटान भ्रष्टाचार यो 180 वटा मुलुकहरूमध्ये 25th पोजिसनमा 25औं अङ्कमा छ। हेर्नुहोस् त हाम्रो स्थान 117औं स्थानमा रहेको छ। यस्तो किसिमको अवस्था छ भने दक्षिण एसियाली मुलुकहरूमा सबैभन्दा बढी भ्रष्टाचारग्रस्त मुलुक त देशकै आधारमा पनि हामी अनुमान गर्न सकेका छौँ। सबैभन्दा दक्षिण एसियामा बढी भ्रष्टाचार हुने मुलुक चाहिँ कुन हो भन्यो भने अफगानिस्तान हो। अफगानिस्तान सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन हो त भन्यो भने अफगानिस्तान हो। अफगानिस्तानले जम्मा कति अङ्क भन्दा 16 अङ्क मात्रै हासिल गर्यो। यो पटक सन् 2021 को तथ्यलाई हेर्दा दक्षिण एसियाली मुलुकहरूमध्ये अफगानिस्तानले 2021 मा 16 अङ्क मात्रै हासिल गर्यो र एकदमै पोर पोजिसनमा दक्षिण एसियामा अफगानिस्तान छ। र 180 वटा मुलुकहरूमध्ये 174औं अङ्क अर्थात् यो पोजिसनमा चाहिँ अफगानिस्तान रहेकोबाट दक्षिण एसियाली मुलुकहरूमा भ्रष्टाचारको अवस्था चाहिँ विकराल छ भन्न सकिन्छ। भुटान एउटा र त्यस्तै गरेर त्यस पछाडि भारतको पनि पोजिसन हेर्ने भने भारतको पनि 40औं अङ्क मात्रै रहेको छ। भारतको जम्मा 40 अङ्क मात्रै रहेको छ। हेर्नुहोस् त भ्रष्टाचारको सन्दर्भमा 40 अङ्क, भारतको पनि 40 अङ्क हुनुले के देखिन्छ, भारतमा पनि भ्रष्टाचार चाहिँ एकदमै व्याप्त रहेको भन्न सकिन्छ। दक्षिण एसियाली मुलुकहरूको सन्दर्भमा चाहिँ यस्तो छ। यो भ्रष्टाचार सूचकाङ्कको सन्दर्भमा तपाईँले यसरी यी कुरालाई याद गर्नुहोला। अस्ति कुन एक्जाममा मलाई ठ्याक्कै त्यो चाहिँ भएन। दक्षिण एसियाली मुलुकहरूमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो भनेर सोधिएको थियो भुटानको सन्दर्भमा, र नेपाल भुटान यी कुरालाई याद गर्नुहोला। अनि त्यस पछाडि यस्तै घटनाहरूमध्ये राष्ट्रिय घटनाको सन्दर्भमा 12औं राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक भएको छ। त्यो कुरालाई पनि महत्त्वपूर्ण उसको रूपमा राखेर हेरौँ। 2078 को जनगणना यसो चाहिँ भनौँ, जनगणना 2078 को जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक भयो। यो प्रारम्भिक नतिजाभित्र सबै कुरा छैन र यो नै फाइनल हो भन्ने कुरा छैन। अर्को अन्तिम नतिजा आउँदाखेरि यसमा चेन्जेस आउँछ, अर्थात् परिवर्तन भएर आउँछ। यो चाहिँ 2078 माघ 12 गते 2078 माघ 12 गते सार्वजनिक भएको थियो। 2078 माघ 12 गते के गरेको थियो त भन्दा यो सार्वजनिक गरिएको थियो। र सो अनुसारले चाहिँ नेपालको कुल जनसङ्ख्या 2,91,92,480 रहेको छ। 2,91,92,480 जना चाहिँ नेपालको कुल जनसङ्ख्या 2,91,92,480 सम्झिनुहोस्। 2,91,480 जना चाहिँ नेपालको कुल जनसङ्ख्या रहेको भनिएको छ, अर्थात् रहेको छ यो जनगणना अनुसारले। र बाँकी तथ्यहरू चाहिँ हेर्नु होला, जसमा चाहिँ महिलाको सङ्ख्या चाहिँ 51.04%, यसमा
यतिमध्ये महिलाको सङ्ख्या अर्थात् महिलाको प्रतिशतमा भने मैले यहाँनिर महिलाको प्रतिशत चाहिँ कति छ त भन्दा 51.04% रहेको छ भनेदेखि त्यसै गरी पुरुषको प्रतिशत बाँकी रहिहाल्यो। बाँकी भनेको कति भयो त भन्दा बाँकी 48.96% चाहिँ रहेको छ महिलाको। यसमा यो जुन 2,91,92,92,480 जना छ यसमा चाहिँ महिलाको सङ्ख्या 51.04% र पुरुषको प्रतिशत चाहिँ 48.96 रहेको देखिन्छ। र सोध्यो भने यो जनसङ्ख्याको वृद्धि दर अर्थात् ऊ चाहिँ देखिन सक्छ। वृद्धि दरको सन्दर्भलाई हेर्ने भनेदेखि 0.93% चाहिँ जनसङ्ख्या वृद्धि दर रहेको देखिन्छ। जनसङ्ख्याको वृद्धि दर ग्रोथ रेट वृद्धि दर यो 2078 को जनगणनाको प्रारम्भिक नतिजा अनुसारले चाहिँ यसको वृद्धि दर चाहिँ 0.93% मात्रै 1% पनि छैन 0.93% चाहिँ के छ त भन्दा यसको वृद्धि दर रहेको भनेर प्रारम्भिक प्रक्षेपण अर्थात् नतिजा चाहिँ आएको छ। र जसमा योभन्दा अगाडि चाहिँ कति थियो 68 को जनगणना अनुसारले 1.35% चाहिँ जनसङ्ख्याको वृद्धि दर रहेको थियो। यसको वृद्धि दर घटेको देख्दा अहिले यो वृद्धि दर न्यून रहेको चाहिँ 80 वर्ष यताकै न्यून जनसङ्ख्या वृद्धि दर भनेर उल्लेख गरिएको छ। अर्थात् यसरी यो वृद्धि दर चाहिँ न्यून रहेको देखिन्छ। त्यस पछाडि यो 2078 को जनगणनाको प्रारम्भिक नतिजा अनुसारका कुराहरू यी हुन्। अनि त्यस पछाडि विभिन्न तथ्यहरू तपाईले क्रमशः हेर्नु होला। अझै पनि ऊ आउँछ फाइनल आए पछाडि पनि सबै कुरा त्यस अनुसारले प्लस अनि प्रदेश अनुसारको जनसङ्ख्याको वितरणको अवस्था कस्तो छ एउटा त्यो भयो। अनि त्यस पछाडि प्रदेश अनुसारको जनसङ्ख्या वितरण सँगसँगै अर्को हेर्नुपर्ने कुराहरू प्रारम्भिक नतिजा अनुसारले नेपालको जनघनत्व कति रहेको छ भन्ने कुरा हैन। यी कुराहरू अहिलेको कुल जनघनत्व माथिको मैले मेटे है यो उसको भ्रष्टाचार सूचकाङ्क 2021 को प्रसङ्गको कुराहरू। अनि त्यस पछाडि प्रारम्भिक जनगणनाको नतिजा अनुसारले अहिले नेपालको कुल जनघनत्व कति छ त भन्दा 198 जना। कुल जनघनत्व कुल जनघनत्व चाहिँ अहिलेको ऊ अनुसारले यो प्रारम्भिक अनुसारले चाहिँ 198 जना 198 जना रहेको छ भन्नाले 1 वर्ग किलोमिटर बराबर कति जना 198 जना रहेको भन्ने कुरा यहाँनिर देखाएको छ अर्थात् रहेको छ। र सबैभन्दा धेरै जनघनत्व भएको चाहिँ मध्य प्रदेश हो। यसमध्ये यो कुल जनघनत्व 198 जना छ र सबैभन्दा धेरै जनघनत्व चाहिँ कुनमा छ त भन्दा सबैभन्दा धेरै जनघनत्व भएको चाहिँ कुन हो त भन्दा मध्य प्रदेश हो। मध्य प्रदेशमा सबैभन्दा धेरै जनघनत्व रहेको छ जसमा चाहिँ 1 वर्ग किलोमिटर बराबर कति छ त भन्दा 636 जना रहेको छ। 636 जना 1 वर्ग किलोमिटर बराबर मध्य प्रदेशमा 636 जना जनघनत्व रहेको छ यतिको। अनि सबैभन्दा कम चाहिँ कहाँ छ त भन्दा फेरि कर्णाली प्रदेशमा सबैभन्दा कम जनघनत्व भएको चाहिँ कर्णाली प्रदेश हो। प्रदेशको सन्दर्भमा मैले यहाँनिर बताएँ कर्णाली प्रदेशमा चाहिँ कति जना छ त भन्दा 1 वर्ग किलोमिटर बराबर जम्मा 61 जना मात्रै रहेको छ। जम्मा 61 जना मात्रै रहेको छ। यसरी जनगणनाको सन्दर्भमा यस किसिमका कुराहरू चाहिँ परीक्षामा सोधिन सक्छ। र सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर इन्डिया कति मुलुक हो भन्नाले इन्डियाको पोजिसन भन्नुभएको इन्डियाको कतिौं पोजिसन उसको भ्रष्टाचार सूचकाङ्कको सन्दर्भमा होला। अझै पनि भ्रष्टाचार सूचकाङ्कको सन्दर्भमा इन्डियाको स्थान हेर्नु भनेदेखि 40 अङ्क यसको स्कोरिङ हो। र त्यस पछाडि यसको पोजिसन चाहिँ 85 मा रहेको छ। 85 मा चाहिँ यसको पोजिसन रहेको छ। अर्थात् इन्डिया चाहिँ भ्रष्टाचार सूचकाङ्क 2021 अनुसारले 85औं स्थानमा रहेको छ। र त्यस पछाडि यस अन्तर्गत अर्थात् यो जनसङ्ख्याको सन्दर्भमा 2078 को प्रारम्भिक जनगणना अनुसारले सार्वजनिक भएका विभिन्न तथ्यहरूमा तपाईले सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू कुन कुन हुन् भनेर त्यो कुराहरूलाई पनि हेर्नु होला। सबैभन्दा धेरै
यसमा चाहिँ जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ भक्तपुर रहेको देखिन्छ। अहिले 3.32% भक्तपुरमा चाहिँ के रहेको देखिन्छ। यसरी हेर्दा नै बेटर हुन्छ। भरुची बाँसु भनौँ, भारुची भनेर याद गर्नु होला। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको जिल्ला भक्तपुर र त्यस्तै गरेर त्यस पछाडि रूपन्देही अनि त्यस पछाडि चितवन, यो क्रम यस्तो रहेको देखिन्छ भारुची भनेर। अनि त्यस्तै गरेर अर्को चाहिँ प्लस भारुची प्लस अर्को पनि हेर्नुहुन्छ भने बाँसु भनेर, भारुची बाँसु भनेर यो याद गर्नुहोस्। सबैभन्दा धेरै वृद्धि दर भएको यो भक्तपुर अनि त्यस्तै गरेर अर्कोमा रूपन्देही भक्तपुर रूपन्देही अनि त्यस पछाडि अर्कोमा चितवन। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू चितवन। अनि त्यस्तै गरेर चितवन पछाडि अर्को रहेको छ, सुरुमा भक्तपुर भयो, त्यस पछाडि रूपन्देही, त्यस पछाडि चितवन अनि त्यस्तै गरेर बाँके र अर्को चाहिँ सुनसरी हो। यो भनेको चाहिँ बाँके र त्यस्तै गरेर अर्को चाहिँ सुनसरी हो। कहिलेकाहीँ यसरी यो क्रमहरू पनि यो हिसाबले पनि सोधिन सक्छ। प्रारम्भिक नतिजा अनुसारले सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरूको क्रम कुन सही छ अर्थात् कुन हो भनेर सोधियो भने भारुची बाँसु अर्थात् भक्तपुर, रूपन्देही, चितवन अनि त्यस्तै गरेर बाँके र त्यस पछाडि अर्को सुनसरी। यसमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू होइन। यसरी पनि यी कुराहरू पनि सोधिन सक्छ। त्यो कुराहरूलाई पनि याद गर्नु होला। त्यस पछाडि यस्तै घटनाहरूमध्ये राष्ट्रिय घटनाहरूमा म अलि अगाडि पुगेँ। यो जुन 2078 को जनगणनाको प्रारम्भिक नतिजा छ, यो प्रारम्भिक नतिजासँग सम्बन्धित यस्ता कुराहरूलाई पनि हेर्नु होला। अनि त्यस पछाडि अर्को ई-पासपोर्ट, नेपालमा ई-पासपोर्ट सुरु भएको छ। ई-पासपोर्ट के गरेको छ त भन्दा नेपालमा सुरु गरेको छ। योभन्दा अगाडि चाहिँ MRP अर्थात् मेसिन रिडेबल पासपोर्ट रहेको थियो। MRP अर्थात् मेसिन रिडेबल पासपोर्ट रहेको थियो योभन्दा अगाडि। र नेपालमा चाहिँ 2078 मङ्सिर 1 गतेबाट, कहिलेबाट ई-पासपोर्ट 2078 मङ्सिर महिनाको 1 गतेबाट, मङ्सिर 1 गतेबाट के गरियो त भन्दा ई-पासपोर्ट सुरु गरिएको छ। 2078 मङ्सिर 1 गतेबाट ई-पासपोर्ट सुरु गरिएको छ। र जसमा चाहिँ सबैभन्दा पहिला ई-पासपोर्ट कसलाई प्रदान गरियो भनेर सोधियो भने सत्यमोहन जोशीलाई चाहिँ के गरियो त भन्दा सबैभन्दा पहिला ई-पासपोर्ट प्रदान गरियो। सत्यमोहन जोशीलाई ई-पासपोर्ट प्रदान गरियो। सबैभन्दा पहिला ई-पासपोर्ट पाउने सत्यमोहन जोशी हुन्। र योभन्दा अगाडि MRP अर्थात् मेसिन रिडेबल पासपोर्ट थियो, जुन चाहिँ मेसिनले रिड गर्थ्यो। यो चाहिँ जारी 2067 पुस 11 गते भएको थियो MRP को सन्दर्भमा चाहिँ। र त्यसै गरी त्योभन्दा अगाडि अझ हस्तलिखित राहदानी अर्थात् हातले लेखेको ह्यान्ड रिटन पासपोर्ट थियो, जुन चाहिँ 2019 मङ्सिर 4 गतेदेखि नै सुरु भएको थियो नेपालमा हस्तलिखित राहदानीको सन्दर्भमा। र पहिलो हस्तलिखित राहदानी चाहिँ इन्दु शमशेर थापालाई लन्डनबाट जारी गरिएको राहदानी प्रदान गरिएको भन्ने कुरा चाहिँ राहदानीको सन्दर्भमा उल्लेख रहेको पाइन्छ। र राहदानी अर्थात् पासपोर्टको सुरुवात कसको पालादेखि भएको हो भनेर यस्तो प्रसङ्गमा यसरी सोधिन सक्छ। सो सन्दर्भमा चाहिँ भीमसेन थापाको पालादेखि विक्रम सम्वत कहिले 1863, विक्रम सम्वत 1863 मा भीमसेन थापाको पालादेखि भीमसेन थापाको पालादेखि चाहिँ के गरिएको थियो त भन्दा पालादेखि चाहिँ यो राहदानी अर्थात् पासपोर्ट चाहिँ प्रदान गर्न थालिएको थियो। र त्यसै गरी त्यस पछाडि यस्तै घटनाहरूमध्ये नेपाललाई LDC अर्थात् लेस डेभलप कन्ट्रीबाट स्तरोन्नति गर्ने प्रस्ताव चाहिँ संयुक्त राष्ट्रसङ्घमा अनुमोदन भयो। यस्ता घटनाहरू पनि महत्त्वपूर्ण हुन सक्छन् हैन। नेपाल LDCबाट स्तरोन्नति गर्ने सन्दर्भमा, यद्यपि यसमा धेरै कुराहरू पटक पटक सुनिरह्यो, त्यसैले खासै मैले सर्टकर्टै बताउँछु मात्रै। 2021 नोभेम्बर 24 मा चाहिँ के गरियो त भन्दा नेपाललाई LDCबाट स्तरोन्नति गर्ने भनेर तदनुसार 2078 मङ्सिर 8 गते हो संयुक्त राष्ट्रसङ्घको महासभाले चाहिँ के गर्यो त भन्दा सन् 2026 सम्म, यस्ता कुरालाई अलिकति सोधियो भने सन् 2026 सम्ममा नेपाललाई LDC भनेको लेस डेभलपिङ कन्ट्री अर्थात् अति कम विकसित मुलुकको सूचीबाट चाहिँ के गर्ने
स्तरोन्नति गर्ने भनिएको छ संयुक्त राष्ट्र सङ्घका अनुसारले। त्यसैले सन् 2026लाई याद गर्नुहोला। देखाएका मध्ये नेपालले कहिलेसम्ममा एलडिसीबाट स्तरोन्नति गरिने भएको छ भनेर सोधियो भने सन् 2026सम्ममा नेपाललाई एलडिसी लिस्ट डेभलप कन्ट्रिज अर्थात् अति कम विकसित मुलुकबाट चाहिँ स्तरोन्नति गर्ने अर्थात् विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति गर्ने अनुमोदनलाई चाहिँ प्रस्तावले चाहिँ पारित गरियो र सामाजिक तथा सांस्कृतिक परिषद अर्थात् इकोनोमिक एन्ड सोसल काउन्सिल भन्छ यसद्वारा चाहिँ अनुमोदनका लागि महासभामा सो प्रस्ताव पेश गरिएको थियो र यसरी चाहिँ यो पारित गरिएको छ। यो सन्दर्भमा यो 2026लाई चाहिँ याद गरिराख्नु होला। र यसमा चाहिँ जस्तै मध्यम स्तरको विकासशील मुलुकमा स्तरोन्नति हुनका लागि हुन त यो विभिन्न सूचकहरू छन् अर्थात् ती चाहिँ स्तर चाहिँ समय समयमा मानकहरू चाहिँ परिवर्तन भइरहेको हुन्छ। प्रति व्यक्ति आम्दानी $1230 चाहिँ हुनुपर्छ होइन। मध्यम स्तरको मुलुकमा स्तरोन्नति हुनको लागि प्रति व्यक्ति आम्दानी $1230 हुनुपर्छ। मध्यम स्तरको मुलुकमा स्तरोन्नति हुनका लागि चाहिँ के गर्नु पर्दछ त भन्दा $1280 अर्थात् डलर चाहिँ हुनुपर्ने व्यवस्था रहेको छ। 1280 होइन 1230 चाहिँ हो। $1230 अर्थात् यति हुनुपर्ने भन्ने व्यवस्था रहेको छ। त्यसै गरी मानव सम्पत्ति सूचकाङ्क 66 हुनुपर्ने जसमा चाहिँ नेपालको 75 रहेको छ अर्थात् सो अनुसारले। र आर्थिक जोखिमको सूचकाङ्क लगायतका अन्य विभिन्न सूचकहरू हुन्छन्। यस्ता सूचकहरूको चाहिँ नेपालले लगभग एउटा चाहिँ अझै पनि पुरा गर्न बाँकी रहेको हुनाले यो 2026मा मात्रै त्यसपछि मात्रै नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा चाहिँ स्तरोन्नति गर्ने भनिएको छ। यस्तै समसामयिक घटनाहरूमा केही अन्तर्राष्ट्रिय घटनाहरूलाई पनि हेरौँ यहाँनिर सरसर्ती, जसमा चाहिँ चीनमा चाइना इस्टर्नको एयरलाइन्सको जहाज दुर्घटना भयो होइन। यस किसिमका घटनाहरू पनि महत्त्वपूर्ण हुन सक्छन्। यसरी समसामयिक घटनाको सन्दर्भमा यस किसिमका घटनाहरू चाहिँ महत्त्वपूर्ण घटनाको रूपमा रहेको छ। भीमसेन थापाको पालादेखि चाहिँ पासपोर्टको सुरुवात भएको हो। विक्रम सम्वत 1863 भीमसेन थापाको पालादेखि पासपोर्ट अर्थात् राहदानीको पासपोर्टको सुरुवात भएको भनौँ न। पासपोर्टको सुरुवात गरिएको अर्थात् भएको भन्ने कुरा रहेको छ। विक्रम सम्वत 1863 देखि भीमसेन थापाको पालामा पासपोर्ट अर्थात् राहदानीको सुरुवात भएको हो भनेर यो समसामयिक विषयको सन्दर्भमा आजको लागि मैले तपाईँलाई यति मात्रै बताउने चेष्टा गरेँ र बाँकी कुराहरू मैले तपाईँलाई स्रोत पनि बताएको छु। ती सन्दर्भमा तपाईँले त्यसबाट पनि थप कुराहरू हेर्न सक्नुहुनेछ र अन्य प्रसङ्गहरू चाहिँ तपाईँले नोटमा पनि अभाइलेबल गराउनेछु भन्दै आजको लागि म यो क्लास यहीँनिर टुङ्ग्याउँछु साथीहरू। र बाँकी चाहिँ नेक्स्ट क्लासमा पनि अर्को क्लासमा पनि समसामयिकको विषयमा हामी डिटेल्समा चर्चा गर्नेछौँ भन्दै आजको लागि यो समसामयिकको क्लास मैले लगभग 1 घन्टा जतिमै मात्रै यतिमा मात्रै सीमित गरेँ र त्यस पछाडि बाँकी टपिकहरू बाँकी सन्दर्भहरू हामी अर्को क्लासमा पनि चर्चा गर्ने नै छौँ। सहभागिताको लागि तपाईँलाई धन्यवाद भन्दै यो क्लास यहीँ सकिन्छ। थ्याङ्क यू, बाई, हेभ अ नाइस डे।